आफ्टरनुन सर। तपाईहरुको कतिवटा एसेसमेन्ट भयो जोशी भाइ? 3टा भयो सर। अब कहिले छ? अबको एसेसमेन्ट कहिले छ? के भन्नु सर? हजुर हाम्रो 3वटा भयो सर। अबको एसेसमेन्ट चाहिँ कहिले छ? अबको एसेसमेन्ट थाहा छैन सर, अब पुरा गर्नुपर्ने। सन्डेतिर मोस्ट प्रोबेबली तपाईहरुको भ्याक्सिनेसन प्रोग्राम हुने कुरा छ के रे? तपाईहरुको इन्फर्मेसन आउला। अब मन्डेदेखि चाहिँ अरु बाँकी एसेसमेन्टहरु पनि राखेर सकाउनु होला। अनि हामी पनि एक दिन चाहिँ यसको चाहिँ च्याप्टर 3 र च्याप्टर 5 को लागि एक दिन एउटा चाहिँ एसेसमेन्ट गरौँ है। त्यो यदि तपाईहरुको अरु एसेसमेन्ट चाहिँ टुङ्गेको छैन भने मन्डे चाहिँ यसको राख्दाखेरि हुन्छ है। त मलाई खबर गर्नु होला। यदि सर भ्याइदैन सर, एक दिन राखे पनि अब 22 गतेसम्म एसेसमेन्ट पुग्नेवाला हो कि सर। एक दिन ग्याप गरेर राखे पनि 5वटा सब्जेक्ट अझै बाँकी छ। हो र? हो नि सर। दुईचोटि दिन त गाह्रो हुन्छ सर एसेसमेन्ट। अब त असाइनमेन्ट पनि गर्नुपर्ने छ। मैले त्यो 50% इन्टर्नल इभ्यालुएसनको 50% इभ्यालुएसन चाहिँ असाइनमेन्टबाट भनेर भनेछु है। तपाईहरुले त्यो मैले तपाईहरुलाई भने है। हजुर सर भन्नुभएको थियो। ओके। ओके, यो चाहिँ मैले आफूले बनाएको नोट भन्दा पनि एउटा कुनै चाहिँ यो अनलाइनबाट लिएछु हैन। यो ड्राइभको न्युमेरिकलहरुको लागि भनेर आज चाहिँ हामी त्यसमा अलिकति फोकस भएर डिस्कसन गर्छौं हैन। ड्राइभ सिस्टममा चाहिँ फोकस भएर चाहिँ ड्राइभको चाहिँ हाम्रो जुन सिलेबसमा मेन्टेन भएको के रे मेन्सन भएको टपिकहरु त हामीले पढेका छौं, तर त्यसको न्युमेरिकलहरु अलिकति यसको ड्राइभको डाइनामिक्ससँग पनि रिलेटेड भएर आउने भएको हुनाले त्यसको लागि चाहिँ यो मैले यहाँबाट रिफर गरेर चाहिँ अलिअलि चाहिँ तपाईहरुलाई केही कभर गर्दैछु। फर्स्टमा त यो इलेक्ट्रिकल ड्राइभ के यो इलेक्ट्रिक ड्राइभको चाहिँ इन्ट्रोडक्सन, यसको ग्रुप ड्राइभ, इन्डिभिजुअल, मल्टी हामीले पढिसकेका छौं। ड्राइभ सिस्टमको चाहिँ ओभरअल ब्लक डायग्राम हैन। अब यसको कम्पोनेन्टहरु सबै हामीले अलरेडी डिस्कस गरेका छौं। म यसमा अहिले धेरै जान चाहिन। एसी ड्राइभ, डीसी ड्राइभ, एडभान्टेज अफ ड्राइभ सिस्टम, एप्लिकेसन अफ ड्राइभ, सो हामी यसमा सबै गर्छौं। अब अलिकति हामीलाई यो रोटेशनल मेकानिक्समा चाहिँ लिनियर भर्सेस रोटेशनल प्यारामिटरहरु चाहिँ हामीलाई यो यदि रिकल गर्नु पर्यो भने यो चाहिन्छ हामीलाई चाहिँ यो ड्राइभ सिस्टममा चाहिँ लिनियर चाहिँ मोसन पनि र रोटेटिङ मोसन पनि हुने हुँदाखेरि वी नीड बोथ रोटेशनल एन्ड लिनियर मेकानिक्स है त। सो हामीले डिस्प्लेसमेन्ट भन्दै गर्दा एंगुलर डिस्प्लेसमेन्ट, भेलोसिटी, एंगुलर भेलोसिटी हैन, जुन यो एनालोगस टर्महरु चाहिँ हामीलाई याद हुनुपर्छ। एक्सेलरेसन, एंगुलर एक्सेलरेसन हैन, यता ए भन्दा यता अल्फा, यता डीवी बाइ डीटी भन्दा डी ओमेगा बाइ डीटी हैन। सो यो कुराहरु चाहिँ डी स्क्वायर थीटा बाइ डीटी स्क्वायर थियो, ओमेगा भन्दा डी थीटा बाइ डीटी भयो। र हामीले लिनियर मोसन मेकानिक्समा चाहिँ मास भन्दै गर्दाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया, यता केजी भन्दा केजी मिटर स्क्वायर, यता चाहिँ हामीले फोर्स भन्यौ, फोर्स इक्वल टु एम इन्टु ए गर्यौं भने त टर्क, टर्क भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया इन्टु एंगुलर एक्सेलरेसन हैन। मोमेन्टम भनेर चाहिँ यता चाहिँ हामीले मास इन्टु भेलोसिटी भन्यौ भने एंगुलर मोमेन्टम हैन। काइनेटिक एनर्जी हाफ एमभी स्क्वायर भन्दै गर्दा हाफ जी ओमेगा स्क्वायर,
पावर भनेको एफ भी वाट भन्दै गर्दाखेरि यता टी ओमेगा हैन टर्क इन्टु ओमेगा वर्क भनेको चाहिँ एफ इन्टु एस फोर्स इन्टु डिस्प्लेसमेन्ट डिस्टेन्स भन्दै गर्दाखेरि वर्क भनेको टी इन्टु थीटा यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ अलरेडी तपाईहरु फ्यामिलियर त हुनुहुन्छ नै योसँग है अर्को अब हामीलाई अलिकति यसमा फोकस गर्नुपर्ने भनेको यो डायनामिक्स अफ मोटर लोड सिस्टम छ फन्डामेन्टल्स अफ टर्क इक्वेसन यो भनेको हाम्रो टिपिकल मोटर लोड सिस्टमलाई हामीले यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं सो यो चाहिँ हाम्रो मोटर भयो इट हैज द मोमेन्ट अफ इनर्शिया जे and it is connected with the motor shaft is connected to load हैन अब लोड को टर्क जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सन भनौं न अब मोटर जुन रोटेसनमा घुमिरहेछ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ लोड को टर्क लाग्ने भयो है सो हियर जे भनेको मोमेन्ट अफ इनर्शिया अफ मोटर लोड सिस्टम रिफर टु द मोटर शाफ्ट है मोटर शाफ्ट को चाहिँ रेफरेन्समा चाहिँ जे भनेको मोटर को मोमेन्ट अफ इनर्शिया हो ओमेगा एम भनेको इन्स्टेन्टेनियस एंगुलर भेलोसिटी अफ मोटर शाफ्ट दैट इज इन रेडियन पर सेकेन्ड T भनेको instantaneous value of the developed motor torque that is Newton meter and TL भनेको load torque refer to the motor shaft है यस्तो छ भने load torque includes TL includes friction and windage torque of the motor so motor load system shown in this figure can be described by the fundamental torque equation so that torque equation is T minus TL equals to d by dt into j omega है त सो त्यो चाहिँ हाम्रो टोटल चाहिँ यसलाई चाहिँ हामीले फन्डामेन्टल टर्क इक्वेसन भन्छौं सो दैट इज t minus tl भनेको चाहिँ दैट इज d by dt j omega m बाट चाहिँ आउँछ सो अब हामीले यहाँ चाहिँ यसको चाहिँ डेरिभेटिभ गर्यौं भने यहाँ यो चाहिँ छुटेको छ गरे हैन j d omega m by dt plus omega m dj by dt भनेर यो इक्वेसनलाई चाहिँ लेख्न सक्यौं So, यसलाई चाहिँ हामीले this equation is applicable to variable inertia drives such as mine wenders, real drives, industrial robot. अब constant inertia को drive छ भने यदि constant inertia भएको बेलामा चाहिँ यो dj by dt चाहिँ 0 हुन्छ सो हामीले चाहिँ t total motor torque भनेको चाहिँ load torque plus j d omega by dt j d omega by dt भनेर लेख्न सक्छौं सो where j d omega by dt भनेको a torque component called dynamic torque because it is present only during the transient operation. In steady state operation, this d omega by dt is equal to again 0. So at steady operation, this component is this term is again 0. So the energy associated with dynamic load torque that is d omega by dt is stored in the form of kinetic energy given by half j omega square. So this energy associated with the dynamic torque is associated in the form of kinetic energy and that kinetic energy is given by half j omega square. Okay. So at the steady state condition simply torque T motor torque equals to load torque right? अब यहाँ तपाईले टाइप्स अफ लोड भनेर डिफरेन्ट एक्टिभ लोड टर्क्स प्यासिभ लोड यो डिटेलमा अहिले हामीलाई चाहिदैन पनि हैन यो डिटेल चाहिँ अब हामीलाई चाहिदैन अलिकति जब तपाईहरुले चाहिँ यो के चाहिँ बुझ्दा हुन्छ भन्दाखेरि यो जुन क्लासिफिकेसन अफ भेरियस टाइप अफ लोड छ नि लोड टर्क भेराइङ विथ टाइम अनि लोड टर्क भेराइङ विथ स्पीड भनेर चाहिँ लोड टर्क व्हिच आर इन्डिपेन्डेन्ट अफ स्पीड हैन कतिपय के एप्लिकेसन्सहरुमा चाहिँ स्पीड अनुसारको लोड टर्क इन्डिपेन्डेन्ट हुने हुन्छ लोड टर्क प्रोपोर्सनल टु स्पीड है लोड टर्क प्रोपोर्सनल टु स्क्वायर अफ द स्पीड लोड अनि टर्क इन्भर्सली प्रोपोर्सनल टु द स्पीड सो these are the different load torques with that is they are varying with the speed अब यो डिफरेन्ट नेचर को हुन्छ भन्ने खालको मात्र यहाँ बुझ्नु भए हुन्छ अब हामीलाई अलिकति चाहिने कुरा भनेको यो बेसिक इक्वेसन अफ मोटर मोसन फर ड्राइभ सिस्टम यो हाम्रो अघिकै मोटर लोड सिस्टम हो हामीले अघि चाहिँ यो सिम्पली
TM motor torque equals to load torque plus JD omega by dt भनेर लेख्यौं फर्दर टर्क कन्स्टेन्ट टर्क एप्लिकेसन को पर कन्स्टेन्ट इनर्सिया एप्लिकेसन्स को लागि चाहिँ सो अब यसमा चाहिँ हामीले चाहिँ यो TFW भनेर चाहिँ याद गर्न सक्छौं यो TFW भनेको फ्रिक्सन एन्ड वाइन्डेज टर्कहरु हो है यसमा चाहिँ फ्रिक्सन एन्ड वाइन्डेज टर्क चाहिँ जति चाहिँ हामीलाई लस हुन्छ फ्रिक्सन एन्ड वाइन्डेजलाई चाहिँ ओभरकम गर्नको लागि त्यो टर्म चाहिँ इक्वेसनमा गिवन छ भन्ने थप्न सकिने भयो सो जो J means polar moment of inertia the motor load system refer to the motor shaft omega m भनेको instantaneous angular velocity of motor shaft tm भनेको developed torque of the motor and tl भनेको load torque refer to the motor shaft okay so अब हामीले चाहिँ यो जुन TFW चाहिँ अब नेग्लेक्ट गर्न पनि सकिन्छ है यो फ्रिक्सन एन्ड वाइन्डेज टर्कलाई त्यो नेग्लेक्ट गर्यौं भने फेरि अगेन दिस TM इक्वल्स टु TL प्लस JT ओमेगा बाइ DT नै हो फर मोटर अपरेसन TM एन्ड ओमेगा M have the same direction always TM and TL have the opposite direction मोटरको टर्क र लोडको टर्क चाहिँ जहिले अपोजिट डाइरेक्सनमा हुन्छ So, in the drive system, depending on the mechanical load, the motor may be subjected to variable operating condition in its duty cycle. The motor in an electric car can operate in various conditions such as starting, accelerating, steady state, deaccelerating, and stopping. So, you figure my you can see the speed versus torque characteristics here, and this curve is. So this is the starting torque so यो चाहिँ starting torque भयो है अब चाहिँ त्यो हामीले हेर्दै गयौं भने यो चाहिँ हाम्रो लोड क्यारेक्टरिस्टिक्स भयो लोड स्पिड टर्क क्यारेक्टरिस्टिक्स भयो अनि जब लोड को चाहिँ टर्क चाहिँ यो बढ्दै गइरहेको छ हैन यो चाहिँ टोटल यो मोटर को चाहिँ स्पिड यो टर्क पनि अब बढ्दै गएकै छ हैन स्टार्टिङ टर्क यो भयो स्पिड पनि बढ्दै गएको छ है So when the motor operates at steady state त्यो भनेको d omega by dt चाहिँ यदि steady state मा काम गरिरहेको छ भने यो मोटर टर्क र लोड टर्क चाहिँ इक्वल हुन्छ यदि चाहिँ मोटरको टर्क लोड टर्क भन्दा बढी छ भने त्यस्तै that is the dynamic torque J d omega by dt is greater than 0 हुन्छ यति बेला यदि मोटर टर्क चाहिँ लोड टर्क भन्दा बढी छ भने त्यो कन्डिसनलाई चाहिँ हामी ड्राइभ चाहिँ एक्सेलरेटिङ कन्डिसन भन्छौं त्यसको स्पिड चाहिँ बढिरहेको छ अनि यदि चाहिँ मोटरको टर्क चाहिँ लोड टर्क भन्दा कम भयो भनेको लोड बढेको कन्डिसन भयो मोटरको टर्क चाहिँ लोड भन्दा बढी हुनु भन्नेको लोड घटेको कन्डिसन भयो लोड बढेको कन्डिसनमा यति बेला J d omega by dt भनेको 0 हुन्छ भने ड्राइभ डिएक्सेलरेटिङ एन्ड कमिङ टु द रेस्ट यदि कन्टिन्युअसली बढ्दै गयो भने अनि when TM equals to TL है TM र TL इक्वल भयो भने चाहिँ d omega by dt equals to 0 the drive continues to run at the same speed if it was running है so यति बेला चाहिँ constant speed ले चाहिँ रन भइराख्ने भयो the steady state operation of motor occurs when its speed torque characteristics intersects with the load speed torque characteristics and the operating point is shown in figure so this is the हामीले त्यसलाई चाहिँ स्टेडी स्टेट अपरेटिङ पोइन्ट भनेर चाहिँ यो पोइन्टलाई चाहिँ भन्छौं है त मोटर स्पिड टर्क र लोड स्पिड टर्क को चाहिँ त्यो इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले चाहिँ स्टेडी स्टेट अपरेटिङ पोइन्ट भनेर भन्न सक्छौं Okay, yeah, a simple example. So we have a variable speed DC drive has a rated power of 10 kilowatt, a rated speed of 1500 RPM drives a load that comprises a constant load of 30 Newton meter. The inertia of the drive system is 0.1 kg meter square. Calculate the time to accelerate the load from 0 to 800 RPM. Assuming the drive develops rated torque during the acceleration phase भनेर गिवन छ सो हामीलाई रेटेड टर्क स्पिड चाहिँ 1500 RPM भनेर गिवन छ सो हामीले 1500 RPM लाई इफ वी कन्भर्ट इन्टु रेडियन पर सेकेन्ड सो यसलाई चाहिँ 2 पाई बाइ 60 ले मल्टिप्लाई गर्यौं भने हामीले यसलाई चाहिँ के गर्न सक्छौं रेडियन पर सेकेन्डमा कन्भर्ट गर्न सक्छौं सो 1500 RPM लाई चाहिँ रेडियन पर सेकेन्ड भनेर कन्भर्ट गर्न सकिन्छ
अनि रेटेड टर्क भनेको चाहिँ हाम्रो पावर भनेको टर्क इन्टु ओमेगा थाहा छ। जब हामीलाई ओमेगाको भ्यालु निकाल्न सक्यौँ भने पी रेटेड बाई ओमेगा भनेर चाहिँ हामीले रेटेड टर्क निकाल्न सक्छौँ। सो वी क्यान क्यालकुलेट द रेटेड टर्क 63.6 न्युटन मिटर। सो अब चाहिँ हाम्रो जुन एक्सेलरेटिङ टर्क भनेर भनेको छौँ, एक्सेलरेटिङ टर्क भनेको टिएम माइनस टिएल हो, द्याट इज जे डी ओमेगा बाई डिटीले दिन्छ। ओके, सो हाम्रो एक्सेलरेटिङ टर्क भनेको चाहिँ वी हेभ मोटर टर्क 63.6 एन्ड लोड टर्क 30 न्युटन मिटर, द्याट इज लोड टर्क इज गिभन हियर, and so that gives 33.6 Newton meter, that is accelerating torque. So from this expression TA equals to J d omega by dt, then we can calculate the change in time. So that is the time required, that is dt equals to J d omega by TA. So अब हामीलाई यो डेल ओमेगा भनेको चाहिँ कति हो त भन्दाखेरि चेन्ज इन स्पिड हो। सो चेन्ज इन स्पिड मिन्स द्याट इज 800 आरपिएम सम्म पुग्नको लागि 0 to 800 आरपिएम भनेको छ। सो चेन्ज डेल ओमेगा मिन्स 800 आरपिएम माइनस 0 आरपिएम इन्टु 2 पाई बाई 60। दिस इज taken to convert the RPM into radian per second. So we can get the del omega equals to 83.73 radian per second. So by putting this value in this expression, in this expression, we can simply calculate the change in time, that is time required to get to attain this speed. So that is 250 millisecond. Okay. यो अर्को त्यो प्रब्लम खासै हेर्नु पर्दैन है। अब हामी यहाँ यसमा जाउँ है त, लोड टर्क एन्ड लोड पावर भनेर। लोड टर्क एन्ड लोड पावर, यो डेरिभेसन अलिकति यो डिस्कसन चाहिँ एकछिन हेरौँ है त यहाँबाट। अनि यो डिटर्मिनेसन अफ रिफर्ड लोड टर्क यो हेर्छौँ। अब यो दुईटा कुरा, अनि यसमा अलिकति यो रोटेशनल मोसन र ट्रान्सलेसनल मोसन भयो भने रिफरिङ फोर्स एन्ड मासेस ह्याभिङ ट्रान्सलेसनल मोसन टु द रोटेटिङ वान। ओके, यति चाहिँ हामीले थ्योरी अलिकति हेरौँ है त। लोड टर्क एन्ड लोड पावर। सो एट स्टेडी स्टेट हामीले अलरेडी भनिसक्यौँ यो मोटर टर्क र लोड टर्क चाहिँ इक्वल हुन्छ। द आउटपुट पावर फ्रम अ मोटर रनिङ एट स्पिड ओमेगा एम इज, द्याट इज पावर भनेको टर्क इन्टु ओमेगा, द्याट इज पिएम, मोटरको पावर भनेको पिएम इन्टु ओमेगा एम। पावर रिक्वायर्ड बाई लोड भनेको चाहिँ हामीले पिएल इक्वल्स टु टिएल इन्टु ओमेगा एल गर्न सक्छौँ। इफ द मोटर कनेक्टेड डाइरेक्टली टु द लोड है, यदि हामीले यो चाहिँ 10.8 मा भने जस्तो, एकछिन हेरौँ त। ओके, फिगर 10.8 मा भने जस्तो हामीले डाइरेक्ट साफ्टबाट चाहिँ मोटर र लोडलाई चाहिँ कनेक्ट गरेको छौँ भने भनेको यहाँ इफ द मोटर इज कनेक्टेड टु, इफ मोटर इज कनेक्टेड डाइरेक्टली टु द लोड एज सोन इन फिगर एबोभ, त्यो जुन अघि हामीले मेन्सन गरेको फिगरमा जस्तो डाइरेक्ट साफ्टले चाहिँ कनेक्ट गरेको छ भने मोटरको चाहिँ भेलोसिटी ओमेगा एम इक्वल्स टु चाहिँ ओमेगा एल हुन्छ। त्यो भन्नुको मिनिङ ओमेगा एम र ओमेगा एल हुन्छ भन्नुको मिनिङ चाहिँ वी नो अलरेडी टिएम र टिएल त इक्वल छ, टर्क इक्वल छ। जब टिएम र टिएल इक्वल छ, ओमेगा एम र ओमेगा एल पनि इक्वल छ भने हिन्स मोटर पावर इक्वल्स टु लोड पावर डिमान्ड बाई लोड हेरेर लेख्न सक्छौँ। सो इफ एटा इज द इफिसियन्सी अफ द मोटर अन द फुल लोड, यदि एटा चाहिँ हाम्रो फुल लोडमा चाहिँ इफिसियन्सी छ भने देन टिएम इक्वल्स टु टिएल इक्वल्स टु पावर आउटपुट डिभाइड बाई एटा ओमेगा एम भनेर चाहिँ हामीले यो एक्सप्रेसन लेख्न सक्छौँ। पावर आउटपुट डिभाइड बाई इफिसियन्सी इन्टु ओमेगा एम। सो this is done to calculate the motor or load torque in the steady state condition. In some application, the motor is connected to the load through a set of gear. अब सधैँ चाहिँ हामीले यसरी डाइरेक्टली चाहिँ यो जुन साफ्टबाट डाइरेक्ट चाहिँ साफ्टबाट कनेक्ट गरिन्छ भन्ने छैन। समटाइम्स द गियर मे बी युज्ड फर द ट्रान्समिसन अफ मोटर पावर टु द shaft of the load. So the gear have a teeth ratio and can be treated as the speed or torque transformer. So in a motor gear load connection, so you can see the motor gear load connection here, over here. So these two are the gear system, and Z1 and Z2 are the number of teeth of gear system in this
two shafts. So Z1 represents the number of teeth of gear in motor shaft, and Z2 represents the number of teeth in load shaft. So Z1 and Z2 is the teeth number in the gear, and B1 and B2 are the bearings and their coefficient. So bearing coefficient is B1, and B2 represents the bearing and their coefficient. So, and similarly Jm and Jl means moment of inertia of the motor and load. So the gear can be modeled from the following facts. हामीले gearलाई चाहिँ दुईटा प्रिन्सिपलबाट चाहिँ मोडल गर्न सक्छौं. The first is the power handled by the gear is the same on the both side. यो दुईटै गियरले जति पावर ह्यान्डल गर्छ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर चाहिँ हामीले एजुम्सन गर्छौं भने. Another assumption is speed on each side is inversely proportional to the tooth number. भनेको जति हामीले टुथको नम्बर बढाउँछौं त्यति नै स्पिड चाहिँ कम हुन्छ. So that means speed on each side is inversely proportional to the tooth number. So these two are the assumptions. Under these assumptions we can model the gear. So according to the first assumption, power handled by gear is same on both sides. So that means हाम्रो मोटर साइड को पावर ह्यान्डल भनेको T1 omega 1 भनेर लेख्न सक्छौं. So T1 omega 1 is the torque and angular velocity of motor shaft, and T2 omega t are the torque and angular velocity in the load shaft. So these two, the product of these two, that gives the power. That power is constant at both sides. So that means T2, that is torque in load side, can be calculated with omega 1 by omega 2 into T1. Okay. Now, according to the second assumption, the speed on each side is inversely proportional to the tooth number, that is omega 1 by omega 2 equals to Z2 by Z1. So this Z2 by Z1 is also called gear ratio, and gear ratio in this case is assumed as GR. So if we substitute the value of this omega 1 by omega 2 as GR, gear ratio, into this equation, then we can calculate T2 equals to GR into T1. So the torque of the load side, torque on the load side and torque on the motor side is related with the is different with the different gear ratio. So at steady state, we know motor torque equals to load torque. If and eta is the efficiency of the motor on the full load, then Tm equals to TL equals to that watt input by omega into efficiency Newton meter, and kilowatt required by the load भनेको watt input by 1000 into efficiency. Now, if the motor is geared to the load, then the torque seen by load is increased or decreased by the ratio omega rotor by omega motor by omega load equals to omega 1 by omega 2. So our determination of referred load torque भनेर हामीले हेर्यौं भने, so हामीले यसरी एउटा चाहिँ multiple motor load system with multiple gear system बाट चाहिँ हामीले यो मोटर र यो लोड सिस्टम चाहिँ एजुम गर्न सक्छौं. So by the assumption of this motor load system with multiple gears in between, with gear ratio GR1, GR2 and GR3, similarly GR4 that maybe, and J1 W1, J2 W2, J3 W3, and this motor moment of inertia and speed Jm omega m, and load moment of inertia and speed, that is Jk omega k. So this is the assumption of motor load system with multi gears. So in this system of figure 10.10, if the speed of motor shaft omega 1 and that of motor is omega 2, that is speed, T2 is the load torque, T2 dash is the load torque referred to the motor shaft, GR gear ratio is the Z2 by Z1, that is omega 1 by omega 2, and Nt is the efficiency of transmission. So then equating power, so हामीले यसरी हेर्यौं भने चाहिँ यो T2 T omega into omega 2,
त्यसलाई चाहिँ हामीले यो T2 ड्याश भनेको लोड टर्क रिफर टु द मोटर साइडको रिफरेन्समा ल्यायौँ भने हामीले T2 ओमेगा 2 लाई चाहिँ त्यसको इफिसियन्सीले डिभाइड गरिसकेपछि T2 ड्याश इन्टु ओमेगा 1 आउँदो रहेछ। सिमिलरली T2 यहाँबाट चाहिँ हामीले T2 ड्याश इक्वल्स टु चाहिँ T2 इन्टु ओमेगा 1 बाई ओमेगा 2 बाई ओमेगा n 1 बाई इफिसियन्सी लेख्यौँ भने र त्यो जुन यो ओमेगा 1 बाई ओमेगा 2 लाई चाहिँ हामीले गियर रेसियो लेख्न सक्छौँ। सो सिम्पली T2 ड्याश इक्वल्स टु T2 बाई गियर रेसियो इन्टु इफिसियन्सी भनेर हामीले लेख्न सक्छौँ। इफ द लस इन ट्रान्समिसन आर नेग्लेक्टेड देन द काइनेटिक इनर्जी ड्यू टु द इक्विभ्यालेन्ट इनर्सिया भनेको चाहिँ हाफ जे ओमेगा 1 स्क्वायर गर्नु र हाफ J2 ओमेगा 2 स्क्वायर गर्नु चाहिँ हाम्रो के भयो उस्तै नै भयो नि। सो ओमेगा 2 अब हामीले चाहिँ यो भनेको हाफ अब चाहिँ J2 ओमेगा 2 स्क्वायर बाई त्यो जुन हामीले गियर रेसियो लेख्यौँ भने टोटल अगाडिको J भनेको J2 इन्टु 1 बाई गियर रेसियोको स्क्वायर भनेर हामीले लेख्न सक्छौँ। So when there are number k of stage of transmission between the driving motor and load drive, that is drive load, then this equation becomes हामीले यो जुन माथिको डिफ्रेन्ट इक्वेसनहरू छ यसलाई चाहिँ के गर्न सक्छौँ भने यदि मल्टिपल गियरहरू छ भने TL ड्याश भनेको चाहिँ कस्तो सबै चाहिँ लोड टर्क चाहिँ अब मोटर साफ्टको टर्कको रिफरेन्समा चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने लोड टर्क इन्टु 1 बाई गियर यो जुन गियर रेसियोको प्रोडक्ट छ इन्टु त्यो सबैको चाहिँ जुन इफिसियन्सीको प्रोडक्ट छ यो गर्यो भने चाहिँ हामीले लोड टर्कलाई चाहिँ यो मोटर साफ्टको चाहिँ रिफरेन्समा चाहिँ कन्भर्ट गर्न सक्छौँ। सो वेयर GR1 GR2 GR3 एन्ड GRK एन्ड एटा T1 एटा T2 एटा T3 भनेको चाहिँ गियर रेसियो एन्ड इफिसियन्सिज अफ रेस्पेक्टिभ ट्रान्समिसन। सो सिमिलरली इक्विभ्यालेन्ट इनर्सिया विल बी इनर्सियाको केसमा चाहिँ हाम्रो हाफ J ड्यास ओमेगा स्क्वायर भनेको अब हाफ JM ओमेगा M स्क्वायर प्लस हाफ J1 ओमेगा 1 स्क्वायर त्यहाँ कति स्टेप छ त्यो सबै स्टेपको चाहिँ समेसन भनेको त्यो इक्विभ्यालेन्ट मोटर साफ्टको चाहिँ मोमेन्ट अफ इनर्सिया इन्टु त्यो चाहिँ त्यसको चाहिँ स्पिड मोटरको चाहिँ एक्चुअल मोटर साफ्टको चाहिँ एक्चुअल स्पिड राखेर चाहिँ हामीले क्याल्कुलेट गऱ्यौँ भने सबैको समसँग इक्वल आउँछ। त्यहाँबाट चाहिँ हामीले यो चाहिँ मोटर साफ्टको एक्रसको चाहिँ यो इक्विभ्यालेन्ट मोमेन्ट अफ इनर्सिया त्यसलाई चाहिँ हामीले J ड्यास भनेर एजुम्सन गरेका छौँ त्यसको एक्सप्रेसन पनि यसरी फाइन्ड आउट गर्न सक्छौँ अघि। सो अब यदि चाहिँ हामीसँग इनकेस चाहिँ जस्तो यो मोटर सिस्टम छ यसको रोटेसनल इनर्जी छ एन्ड वी हेभ द गियर सिस्टम इन बिट्विन अनि गियर सिस्टम भइसकेपछि यहाँ विन्च सिस्टम राखेको छ यहाँबाट हामीले यो लोड जुन वेट W वेट छ यसलाई चाहिँ हामीले यसको भर्टिकल मोसन भर्टिकल डिरेक्सनमा चाहिँ लिनियर मोसन गराउनु पर्ने छ भनेपछि यो लोडको चाहिँ यहाँनिर लिनियर मोसन हुने भयो हैन तर अब यहाँ बाँकी चाहिँ सेक्सनमा चाहिँ रोटेटिङ मोसनको चाहिँ प्रब्लम छ। So referring forces and mass having translation motion to the rotating one भनेको छ। In some machines or systems, some moving parts rotate while others undergo translation motion, that is crane, hoist, etc. So it is necessary to refer the translational motion in terms of referred load torque and moment of inertia referred to the motor shaft. So that is this translational the parameter of the load parameters like load torque and moment of inertia in the load side can be translated to the motor side. So that is from transformation from translational motion side to the rotational motion side. Okay, so this figure shows the hoist load lift out on drum driven through gears by a motor if F is the force required due to gravitational pull to lift the moving weight W. It is the efficiency of the transmission. V meter per second is the velocity of this moving mass and omega 1 that is radian per second is the angular velocity of the motor shaft. The referred load torque is obtained by equating the power. So that means referred load torque भनेको हाम्रो चाहिँ के हो त भन्ने
पावर भनेको चाहिँ यो हाम्रो टर्क इन्टु ओमेगा गर्यो भने चाहिँ द्याट इज इन केस इन द केस अफ द मोटर साइड त्यसलाई चाहिँ हामीले इफिसियन्सीले मल्टिप्लाई गर्नु र एफ इन्टु पी भनेको आउटपुट साइडको चाहिँ पावर सो पावरलाई चाहिँ हामीले इक्वेट गऱ्यौँ भने यो चाहिँ टिएल ड्यास भनेर चाहिँ यो टिएलको चाहिँ मोटर साफ्टको इक्विभ्यालेन्टमा चाहिँ रेफरेन्समा चाहिँ टर्क भन्ने बुझिन्छ सो रिफर्ड लोड टर्क TL dash भनेको फोर्स इन्टु भेलोसिटी डिभाइड बाई इफिसियन्सी इन्टु ओमेगा एम भनेर हामीले क्याल्कुलेट गर्न सक्छौँ सिमिलरली द मोमेन्ट अफ इनर्सिया रिफर टु द मोटर शाफ्ट इज obtained by equating the kinetic energy and we know the kinetic energy in linear mechanics is given by half mv square and in translational rotating mechanics is given by half j omega m square so यहाँबाट हामीले J dash को value पनि calculate गर्न सक्छौं that can be calculated with the W by G that is W by G means that is mass mass means weight by gravitational acceleration that is 9.81 and V square omega m square so this is the another expression okay so let's discuss some numericals here so example 10.3 मा हेर्नुभयो भने weight W of यो 1500 kg भन्दा पनि यो 1500 न्यूटन हो in this case so weight of यही प्रब्लम हो है अहिलेलाई है त यो प्रब्लम छ weight of 1500 Newton is to be lifted up with the velocity of 1.5 meter per second by means of motor hoist system as shown in figure 10.12 so 10.12 means this motor winch system is used to lift up this weight okay so the winch has a diameter of 0. यसलाई यहाँ जे तल न्युमेरिकल 0.5 युज गरेको छ so 0.5 भनौं diameter of 0.5 meter and driven by motor running at 1000 rpm the inertia of the motor and the winch drum are 1.8 kg meter square and 4.2 kg meter square respectively calculate the total load torque of the system refer to the motor shaft so यो load torque लाई चाहिँ motor shaft को चाहिँ reference मा चाहिँ हामीले calculate गर्नुपर्ने छ so here we can see the winch drum diameter is 0.5 meter circumference of which drum भनेर हामीले pi d भनेर calculate गर्न सक्छौं simply we have diameter 0.5 meter and if we use pi d then we can calculate the circumference that is 1.57 meter and velocity of weight that is linear velocity of weight that is given by 1.5 meter per second so now speed of the winch लाई चाहिँ हामीले यसरी चाहिँ calculate गर्न सक्छौं revolution per second मा चाहिँ कति हुन्छ भनेर जस्तो हामीले हेर्यौं भने जस्तो कति रिभोल्युसन पुग्छ त भनेर हेर्यौं भने यदि यो चाहिँ सर्कमफरेन्स चाहिँ 1. यो ड्रम को सर्कमफरेन्स चाहिँ पेरिमिटर चाहिँ 1.57 मिटर छ 57 मिटर छ अनि यहीबाट तल जुन यो रोप लगाएको छ यो रोप को स्पिड चाहिँ 1.5 मिटर पर सेकेन्ड छ एक सेकेन्डमा 1.5 मिटर भनेपछि पेरिमिटर 1.57 मध्ये 1.5 मिटर भाग चाहिँ एक सेकेन्डमा घुम्छ भनेपछि हामीलाई के थाहा छ भनेदेखि हामीलाई के थाहा छ भने यदि 1.57 मिटर पर सेकेन्ड नै भएको भए एक सेकेन्डमा 1.57 मिटर घुम्नु भनेको एक रिभोल्युसन घुम्नु हुन्थ्यो मतलब 1.57 मा एक रिभोल्युसन हुन्थ्यो भने 1.5 मा कति रिभोल्युसन हुन्छ भन्दाखेरि 1.5 डिवाइड बाइ 1.57 so that means एक सेकेन्डमा 0.955 रिभोल्युसन चाहिँ यसले कम्प्लिट गर्दो रहेछ सो हामीलाई के थाहा छ भने 1 रिभोल्युसन भनेको 2 पाई रेडियन हो भनेदेखि 0.955 रिभोल्युसन भनेको इन्टु 2 पाई रेडियन सो ओमेगा अफ द विन्च सो यो विन्च को चाहिँ एंगुलर भेलोसिटी ओमेगा भनेको चाहिँ 5.997 रेडियन पर सेकेन्ड भनेर चाहिँ क्याल्कुलेट गर्न सकिँदो रहेछ सो द स्पीड अफ मोटरलाई पनि हामीसँग स्पीड अफ मोटर भनेर गिभन छ
सो स्पिड अफ मोटर भनेको 6000 आरपिएम भनेर गिभन छ। सो 1000 आरपिएम लाई चाहिँ हामीले रोटेसन पर मिनेटलाई रोटेसन पर सेकेन्डमा कन्भर्ट गर्यौं भने हामीले डिभाइड बाइ 60 गर्न सक्छौं। अब त्यो रिभोल्युसन पर सेकेन्डलाई फेरि 2π ले मल्टिप्लाई गर्यौं भने रेडियन पर सेकेन्डमा कन्भर्ट गर्न सक्छौं। सो स्पिड अफ मोटर चाहिँ 104.6 रेडियन पर सेकेन्ड रहेछ अनि स्पिड अफ विन्ड चाहिँ 5.997 रेडियन पर सेकेन्ड रहेछ। कन्स्टेन्ट लोड टर्क कति हुन्छ त? यो लोडले प्रोड्युस गर्ने टर्क कति हुन्छ त भन्दाखेरि हाम्रो टर्कको फर्मुला त के हो भन्दाखेरि वेट इन्टु रेडियस अफ द विन्ड्स ड्रम हो नि। सो वी हैव यो किन भनेको भन्दाखेरि यो टर्क भनेको हाम्रो लोड टर्क भनेको त T इक्वल्स टु द फोर्स इन्टु डिस्टेन्स हो हैन। डिस्टेन्स भनेको अबाउट द सेन्टर हो, सेन्टरबाट कति डिस्टेन्स हो भन्ने कुरा हो। यो विन्ड्सको सेन्टरबाट त यसको रेडियस टाढा त यसको चाहिँ वेट लाग्ने भयो, वेट त सर्कम्फरेन्सबाट लाग्ने भयो नि। सो हाम्रो डिस्टेन्स भनेको चाहिँ रेडियस भयो। अब एफ भनेको त के हो फेरि फोर्स भनेको त भन्दाखेरि एम इन्टु ए हो, तर अहिले हामीलाई एफ भनेको चाहिँ वेट पनि हो नि त, टोटल न्युटन भनेको। सो वी हैव द लोड अफ 1500 न्युटन त गिभन छ, त्यो भएर चाहिँ 1500 इन्टु डिस्टेन्स भनेको रेडियस डायमिटर 0.5 छ भने वी हैव रेडियस 0.5/2, सो दैट 375 न्युटन मिटर त के भयो, यो विन्ड्समा चाहिँ पर्ने लोड टर्क भयो नि। यो लोड टर्कको एक्चुअल चाहिँ लोड टर्क चाहिँ कति भयो 375 न्युटन मिटर छ। अब हाम्रो टास्क भनेको के हो भने खाली यसलाई चाहिँ अब मोटर साफ्टको रिफरेन्समा चाहिँ कति हुन्छ भनेर कन्भर्ट गर्नुपर्ने हो। सो अब हामीले यो के गर्न सक्यौं त भने ओमेगा एल बाई ओमेगा एम हैन, यो चाहिँ ओमेगा एल भनेको चाहिँ लोड साइडको चाहिँ स्पिड, ओमेगा एल जुन हामीले ओमेगा विन्ड्स भनेर क्याल्कुलेट गरेका छौं यहाँनेर हैन, यो 5.997 छ अनि ओमेगा एम भनेको 104.6 छ। यो दुईटाको रेशियो लियौं भने we can have 0.0575. so this is the ratio of load speed and motor speed, load shaft speed and motor speed. So if z dash is the moment of inertia of the translational movement of the weight referred to the motor shaft of the motor, जब हामीले यो z dash चाहिँ हाम्रो रिक्वायर्ड मोमेन्ट अफ इनर्सिया हो, that is लोड टर्कको मोटर साफ्टको लोड साफ्टबाट चाहिँ मोटर साफ्टको रिफरेन्समा चाहिँ कन्भर्ट गर्दाखेरि कति मोमेन्ट अफ इनर्सिया हुन्छ त भनेपछि यो चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि टोटल काइनेटिक इनर्जीलाई चाहिँ कन्स्टेन्ट गरेर यो ट्रान्सलेसनल मोसनमा हाफ mv स्क्वायर इक्वल्स टु यतापट्टि मोटर साफ्टमा चाहिँ हाफ g ओमेगा स्क्वायर गर्न सक्छौं। सो यति बेला चाहिँ हामीले हाफ mv स्क्वायर भनेर अब m निकाल्न चाहिँ हाम्रो टोटल मास भनेको त वेट बाइ 9.81 केजी हुने भयो भनेपछि 1500 न्युटन डिवाइड बाइ 9.81 गर्यौं भने वी क्यान क्याल्कुलेट दिस मास इन केजी एन्ड वी हैव 1.5 चाहिँ भेलोसिटी छ मिटर पर सेकेन्ड भनेको एन्ड वी हैव ओमेगा भनेको चाहिँ 104.6 रेडियन पर सेकेन्ड छ। यदि क्याल्कुलेट गर्यौं भने हाम्रो z डैश को भ्यालु पनि आउँछ है। z डैश को इक्वल चाहिँ यो चाहिँ रिफर्ड मोमेन्ट अफ इनर्सिया टु द मोटर साफ्ट भयो। सो द टोटल टर्क रिफर टु द मोटर साफ्ट कति हुन्छ त हैन, टोटल चाहिँ टर्क रिफर टु द मोटर साफ्ट कति हुन्छ भनेर चाहिँ हामीले यो एक्सप्रेसन लेख्न सक्छौं। अहिले हामीलाई खास यो पुरै एक्सप्रेसन पनि चाहिदैन किनभने हामीलाई के थाहा छ भन्दाखेरि अब स्टेडी स्टेटमा जस्तो विथआउट एक्सेलरेसन चलेको अवस्थामा डी ओमेगा बाइ डीटी के हुन्छ 0 हुन्छ। सो टोटल टीएम भनेको चाहिँ अब हामीले के गर्न सक्छ भने टर्क भनेको डी ओमेगा बाइ डीटी, त्यो त रिफरेन्स यो चाहिँ रिफर्ड टर्क जे डी ओमेगा बाइ डीटी आइहाल्यो हैन। तर अब यो डी ओमेगा बाइ डीटी छ, यो टर्म पनि 0 भयो अनि सुरुको चाहिँ मोटर साफ्टकै जे छ
त्यो भनेको जेएम डिओमेगा बाई डिटी छ, यो पनि डिओमेगा बाई डिटी भएपछि 0 भयो। अनि यो चाहिँ जुन यो ओमेगा इन्टु ओमेगा एल बाई ओमेगा एम, यो डब्लु भनेको चाहिँ जुन हाम्रो यो 375 भनेको चाहिँ हाम्रो के छ, हामीले यहाँ भर्खरै यो के क्यालकुलेट गरेका छौँ, कन्स्ट्यान्ट लोड टर्क चाहिँ 375 न्युटन मिटर छ। त्यसलाई चाहिँ हामीले ओमेगा एल बाई
होस्टेलमा लाइन छ क्या केटा आयो खरे हेलो सर सर हजुर सर हामीले त असाइनमेन्टहरु सबै बुझाउनु पर्ने कुरा हो असाइनमेन्ट त बुझाउनुस् न हैन र हैन सर अस्ति त फेरि हजुरले मैले ढिलो हाले तपाईहरु पढ्न चाहिँ पढ्नुस् बुझाउन चाहिँ पढ्नु जस्तो कुरा गर्नुभएको थियो डिपार्टमेन्टमा हाल्ने बेलामा हामीसँगै हैन हैन त्यो चाहिँ मैले त्यसलाई यस्तो गर्दैछु नि त तपाईहरुले त्यसलाई प्र्याक्टिस नै गर्नुहुन्छ बरु सबै चाहिँ ए टु जेड प्रब्लम सल्भ गर्न सक्नुहुन्न भने चाहिँ डिफ्रेन्ट टाइपको गर्नुस् सो त्यो चाहिँ एउटा इभ्यालुएसनकै सेक्सन जस्तो बनाएर चाहिँ त्यसरी पठाउनुस् भनेको हो नि हैन मैले पठाउनै नपठाउनुस् भनेर त्यस्तो भएन होला मैले बरु कम्प्लिट गर्न तपाईहरुलाई सक्नुहुन्न भने कम्प्लिट नगर्नुस् डिफ्रेन्ट टाइपको प्रब्लमहरु चाहिँ गरेर पठाउनुस् भनेको तर त्यो भएपछि चाहिँ तपाईलाई चाहिँ त्यो अब एसेसमेन्ट पनि अब तपाईहरु अर्को दिन नसक्ने भन्नुभएको छ त्यो गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ त्यो अब 5 वटा असाइनमेन्टको चाहिँ क्वेशनहरु त्यति धेरै छैन त्यो पनि सबै सल्भ गर्न सक्नुहुन्न भने जति कम्फर्टेबल हुन्छ त्यति गरेर बुझाउने र त्यो असाइनमेन्टको चाहिँ मैले ओभरअल चाहिँ 10 मार्क्सको इभ्यालुएसन चाहिँ असाइनमेन्टबाट गर्ने भनेर छुट्याएको त्यस्तो प्रकार छ है अच्छा त्यो त कस्तो हो भने तपाईहरुलाई पनि राम्रो पनि हो कि अब चाहिँ त्यो आफै पनि हेर्नु पनि हुन्छ इभ्यालुएसन तपाईहरुलाई पनि अलि फेरि गर्न मनलाई पनि लाग्छ हैन तपाईले एउटा असाइनमेन्ट बुझाएपछि तपाईले टेन्टेटिभ सल्भ गर्नुभएको छ भने 2 मार्क्स फिक्स भयो भने जस्तो भएपछि त्यसले मोटिभेसन नै हुन्छ भनेर मैले इभ्यालुएसन चाहिँ त्यसरी स्प्लिट गरेको हो कि ओके सर तपाईहरुको 3 बजेबाट अर्को क्लास हो हजुर सर हो अरे सर अब धेरै कुरा यसमा केही छैन मैले मटेरियलहरु तपाईहरुलाई अहिले सबै दिन्छु हैन यो ड्राइभको न्युमेरिकलहरुको लागि हैन अब यहाँबाट चाहिँ मैले अहिले भनेको त्यो एउटा यो दुई तीनटा सानो टपिक हेर्नुस् अनि त्यो 10.1 10.3 को यो न्युमेरिकल भयो अनि यो 10.4 मा अर्को एउटा न्युमेरिकल छ अनि 10.5 यहाँबाट यो चारवटा न्युमेरिकल हेर्नुस् हैन 10.4 10.5 है अब यो त्यस्तो चाहिँ तपाईहरुले यो थ्योरी सर हेर्नुभयो भने त्यो न्युमेरिकल नबुझ्ने भन्ने छैन एकचोटि हेरिसकेपछि केही कन्फ्युजन भयो भने हामी फेरि एक दिन क्लास राखौँला यो बाहेकको मटेरियलहरु भनेको यतिले पनि तपाईहरुको त्यहाँ अलि नपुग्ला हैन त्यो हुनाले म तपाईहरुलाई यो बुकहरु एक दुईटा बुकहरु चाहिँ स्पेशली यो ड्राइभको लागि भनेर चाहिँ छ है त्यो मतलब ड्राइभको लागि मात्रै होइन है अब ड्राइभ चाहिँ तपाईहरुले रिफर गर्न सक्ने गरेर सक्नुस् है त यो एउटा चाहिँ कन्ट्रोल अफ इलेक्ट्रिक ड्राइभ छ हैन यसको चाहिँ तपाईहरुले कति सेक्सन चाहिँ हेर्नु होला भने यहाँ अलिअलि न्युमेरिकलहरु पनि छ है अरु थ्योरीहरु हेर्न मन लाग्यो भने तपाईहरुले यहाँबाट हेर्दा भइहाल्यो हैन यसमा चाहिँ यो च्याप्टर 3 मा चाहिँ डायनामिक्स अफ इलेक्ट्रिक ड्राइभ भनेर छ है
यो कन्ट्रोल अफ इलेक्ट्रिक ड्राइभ भन्ने बुक हो, यसको स्क्यान कपी छ मसँग हैन। यो चाहिँ यसको डाइनामिक्स अफ इलेक्ट्रिक ड्राइभबाट चाहिँ तपाईले थ्योरीहरू पनि हेर्न नि सक्नुहुन्छ। अनि यहाँ न्युमेरिकलहरू हामीले अहिले डिस्कस गरेकै जस्तो थ्योरीहरू छ यहाँनिर हैन। अनि ओके, यसमा भएको न्युमेरिकलहरू पनि सरसर्ती हेर्नु होला है। यो 3.1 यो त सजिलो सानो छ, 3.2 अनि ओके यो 3.3 यो च्याप्टरमा भएका यो न्युमेरिकलहरू पनि यो होरिजोन्टल बेल्ट कन्भेयर यो 3.6 यो हाम्रो ट्युटोरियलहरुमा पनि यहाँबाट पनि क्वेशनहरु छ के है। अनि यो 3.7 अनि 3.8 यो ट्युटोरियल सल्भ गर्दाखेरि नै तपाईहरुलाई यो चाहिन्छ आई थिंक। 3.9 अनि 3.10 तपाईहरुको बुकमा ड्राइभको पनि छैन भन्नुभयो। यो 3.10 सम्मको प्रब्लमहरु एक्जाम्पलहरु मात्रै हेर्नुभयो भने पुग्छ हैन। यो बुकबाट चाहिँ यहाँसम्मको प्रब्लमहरु सर हेर्नु होला। त्यो ट्युटोरियल 1 सल्भ गर्दाखेरि तपाईलाई यो सपोर्टिङ मटेरियलहरु हुन सक्छ है। थ्योरी त मेन थ्योरी त त्यति नै हो, अघि सरस्वती हामीले हेरे जस्तो। अर्को एक दुईवटा प्रब्लम चाहिँ यो फन्डामेन्टल्स अफ इलेक्ट्रिकल ड्राइभ भन्ने छ, यो गोपाल कुमार दुबेको बुक। यसको पनि अब सफ्ट कपी के अरे स्क्यान कपी मात्रै छ मसँग हैन। यो बुक पनि म तपाईहरुलाई राखिदिन्छु। अनि यसको चाहिँ यसमा पनि यो च्याप्टर 2 मा चाहिँ डायनामिक्स अफ इलेक्ट्रिकल ड्राइभ भनेर गिभन छ। यही च्याप्टर सरस्वती हेर्नुभयो भने त्यो क्वाड्रेन्ट अपरेसनहरु यताउति सबै देख्नुहुन्छ हैन। यो चाहिँ इक्विभ्यालेन्ट भ्यालुज अफ ड्राइभ प्यारामिटरको त्यो रिफर्ड मोमेन्ट अफ इनर्शियाको यो चाहिँ रोटेशनल टु लिनियर मोसन ट्रान्समिसन अघि हामीले डिस्कसन गरेकै कुरा हो यो हैन। त्योबाट चाहिँ यो थ्योरीहरु भयो। न्युमेरिकलहरु चाहिँ ओके। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ एउटा एक्जाम्पल 2.1 एउटा न्युमेरिकल दुई तीनटा मात्रै छ है योबाट हेर्न पर्ने चाहिँ। यो 2.1 अनि यो 2.2 है। यो त यो न्युमेरिकलहरु तपाईले ट्युटोरियलहरुमा पनि देख्नुहुन्छ। यसलाई यो 2.2 लाई अहिले एकछिन डिस्कसन गरौँला नत्र हैन। यो अर्को चाहिँ यो 2.3 छ क्या। ओके 2.3 यो खासै 2. यहीँसम्म यति नै तीनटा मात्रै हेर्नुभयो भने चाहिँ यहाँ स्पेसल्ली यो 2.2 चाहिँ हेर्नु होला। हाम्रो यो त तपाईहरुको ठ्याक्कै यही प्रब्लम चाहिँ ट्युटोरियलमा पनि छ है। जस्तो एकछिन डिस्कसन गरिहालौँ है त। यो तपाईहरुले बुझ्नु क्लियरली देखेको छ होला नि है त। ड्राइभ हैज द फलोइङ प्यारामिटर भनेर गिभन छ हैन। जहाँ चाहिँ यो मोमेन्ट अफ इनर्शिया जे भनेको 10 kg मिटर स्क्वायर, टर्क भनेको 100 माइनस 0.1 न्यूटन सरी 100 माइनस 0.1 n न्यूटन मिटर हो। प्यासिभ लोड टर्क TL भनेको चाहिँ 0.05 n न्यूटन मिटर हो। वेयर n इज स्पीड इन RPM रोटेशन पर मिनट। So initially the drive is operating in steady state, right? Initially the drive is in steady state. Now it is to be reversed, है। अब यसलाई चाहिँ रिभर्स गर्नु पर्यो। For this motor characteristics is changed to motor characteristics चाहिँ चेन्ज भयो -100 माइनस 0.1 मा न्यूटन मिटर 0.1 n न्यूटन मिटर। So calculate the time of reversal भनेर भनेको छ है। So in this case यो चाहिँ हाम्रो जब चाहिँ रिभर्स गरेको छ ड्राइभ सिस्टमलाई त्यो टाइम अफ रिभर्सल चाहिँ कति हुन्छ त भनेर चाहिँ सोधेको छ। सो फर्स्ट अफ अल हामीलाई के छ भने स्टेडी स्टेट स्पिडमा चाहिँ सुरुमा एउटा डिरेक्सनमा स्टेडी स्टेट हुन्छ। अनि जब हामीले रिभर्स गर्यो रिभर्सको पनि डाइनामिक स्टेट सकिसकेपछि त्यसमा पनि स्टेडी स्टेट आउँछ। भनेपछि फर्स्टको सुरुमा t माइनस TL इक्वल्स टु 0 भयो स्टेडी स्टेटमा। त्यो भनेको वी हैव मोटर टर्क भनेको चाहिँ 100 माइनस 0.1 n अनि लोड टर्क भनेको 0.05 n छ। यसको डिफरेन्स भनेको 0 भयो। यहाँबाट चाहिँ हामीले के गर्न सक्यौं भने स्पिड
हैन सुरुको स्पिड भनेको 666.7 आरपीएम भनेर चाहिँ हामीले थाहा पायौं है अनि आफ्टर रिभर्सल है आफ्टर रिभर्सल चाहिँ फर स्टेडी स्टेट स्पिड रिभर्स भइसके पछाडिको पनि स्टेडी स्टेट त आउँछ भनेपछि त्यति बेला चाहिँ स्पिड कति हुन्छ भन्यो भने -666.7 आरपीएम भनेको सपोज +666 भनेको चाहिँ क्लकवाइज थियो भने -666 भन्नु चाहिँ एन्टी क्लकवाइज डिरेक्सन भयो कि है कि when reversing from equation 2.2 भनेको अब हामीले रिभर्सिङ गर्दाखेरिको जुन चाहिँ त्यो डाइनामिक स्टेटमा त t - tl = to the j d omega by dt हुन्छ हैन j d omega by dt हुन्छ यो त इक्वल हुँदैन नि त्यो ट्रान्जिएन्ट स्टेटमा त दिस वुड नट बी इक्वल टु 0 देयर इज अ चेन्ज इन स्पिड हैन जो चाहिँ रिभर्स हुने बेलामा त स्पिडको त चेन्ज हुन्छ है so d omega by dt would not be 0 at that time so त्यति बेला हामीले चाहिँ यो रिभर्सल को टाइममा इक्वल्स टु j omega by dt भनेर लेख्यौं र हामीले यो ओमेगालाई चाहिँ n को टर्ममा कन्भर्ट गर्यौं भने we have यो एंगुलर स्पीड ओमेगा भनेको त के हो त 2 pi into n where n is speed in rpm 2 pi n by 60 हो सो अब हामीले ओमेगा को ठाउँमा के लेख्न सक्यौं त भन्दाखेरि यो पाई n by 30 ले रिप्लेस गर्न सक्छौं नि ओमेगालाई हैन सो ओमेगा इक्वल्स टु पाई n by 30 भयो सो अब यो हामीले पाई र 30 त कन्स्टेन्ट भयो जो dn by dt अनि j पाई by 30 भयो यहाँ यसलाई हामीले राइट साइडमा लग्यौं भने 30 by j पाई आउने भयो सो dn by dt भनेको 30 minus j pi times यो आउने भयो सो अब हामीलाई चाहिँ j को भ्यालु त गिवन छ 10 kg meter square भनेर है we can put the value of pi as well सो हामीले dn by dt भनेको -95.49 minus 0.143 n भनेर हामीले dn by dt को भ्यालु लिन सक्यौं है कि अब हामीलाई सोधेको त के हो भने रिभर्सल टाइम t को भ्यालु सोधेको हो अब यो इक्वेसनलाई हामीले कसरी लेख्न सक्यौं त भन्दाखेरि यो dn by -95.49 minus 0.143 n इक्वल्स टु dt भनेर त लेख्न सक्छौं अब यहाँबाट dt बाट t निकाल्नको लागि हामीले इन्टिग्रेट गर्यौं बोथ साइडमा इन्टिग्रेट गर्दाखेरि चाहिँ स्पिड चाहिँ n1 स्पिड देखि n2 स्पिड सम्मको लिमिट लिएर चाहिँ हामीले इन्टिग्रेसन गर्यौं भने सो t इज इक्वल्स टु द इन्टिग्रेसन अफ dt भयो dt भनेको त हामीसँग यो एक्सप्रेसन छ फ्रम हियर सो we have the n1 and n2 they are the limit है इनिशियल स्पिड एउटा डाइरेक्सन को स्पिड थियो 600 n2 भनेको अर्को डाइरेक्सन को स्पिड दिया छौ हामी यो चाहिँ नर्मली 95% को चाहिँ फाइनल स्पिड चाहिँ लिने गर्छौं हैन पुरै n2 नै राख्दाखेरि पनि बिग्रिने होइन है नर्मली 95% अफ फाइनल स्पिड चाहिँ लिने गर्छौं यसको लिमिट है अब त्यो भएपछि अलमोस्ट अब स्टेडी स्टेट रिजनमा चाहिँ गइराछ भनेर हो हैन सो त्यो हुनाले चाहिँ n2 लाई चाहिँ 0.95 अफ -666.7 गर्यौं त्यसो गर्दाखेरि -633.4 भयो सो n1 र n2 को लिमिट पनि आयो अब हामीले यो भ्यालु राखेर चाहिँ लिमिट राखेर चाहिँ n1 n2 राखेर क्याल्कुलेट गर्यौं भने we can calculate the time that is the time of reversal so in this case t equals to 25.58 second okay so this is the यो पनि तपाईहरुले नछुटाउनु होला है यो ट्युटोरियलमै छ ट्युटोरियल गर्दाखेरि अवश्य पनि छोड्दैन है त अर्को त अब अघि हामीले डिस्कसन गरेको यो यसमा हेर्नुभयो भने यो न्यूमेरिकलमा कस्तो छ भने a drive is used to raise the lower weights up to 400 kg at velocities up to ±2 meter per second भनेको यो मोड ड्राइभ सिस्टम छ गियर बक्स छ 1:n को रे चाहिँ
रेसियोमा गियर रेसी बक्स छ, यसको चाहिँ इफिसियन्सी 85% छ, अनि यो वेट चाहिँ 400 kg छ। यसलाई चाहिँ यो यहाँ चाहिँ लिनियर मोसन हुन्छ यसको चाहिँ हैन। अनि अब यसलाई चाहिँ अप डाउन गराउनको लागि चाहिँ यो ड्राइभ सिस्टम चाहिँ युज भएको छ। So a drive is used to hoist to raise and lower weights up to 400 kg at velocities up to plus 2 meters per second. The weight hangs from a cable that is wound on a drum of radius of 0.4 meters. So the US ko chahi radius chahi 0.4 meters. The drum is driven by the drive motor through a gearbox that has an efficiency of 85%. And the maximum speed of the motor is 1300 rpm. So it is required plus minus 1300 rpm 1300 rpm plus minus 2 meter per second भन्नुको मिनिङ के हो भने सपोज मोटर क्लकवाइज घुम्दाखेरि यसको अपवार्ड डिरेक्सन छ भने क्लकवाइजलाई पोजिटिभ अपवार्डलाई पोजिटिभ मानेको होला। यसलाई चाहिँ तल ल्याउनु पर्ने छ भने अब मोटरलाई एन्टी क्लकवाइज घुमाउनु पर्ने होला, त्यो हुनाले एन्टी क्लकवाइजलाई नेगेटिभ डाउनवर्डलाई नेगेटिभ मानेको, त्यो हुनाले प्लस अर माइनस भनेको छ। स्केच द सिस्टम तपाईहरुलाई चाहिँ यो ल्याङ्ग्वेज मात्र दिन सक्छ, अब यो डायग्राम पनि आफैले बना भनेको छ यहाँनेर। स्केच द सिस्टम एन्ड फाइन्ड द नियरेस्ट इन्टिजर गियरबक्स रेसियो that will match the maximum speed of the motor to the maximum velocity of the waste. So motor को speed maximum speed लाई लिएर, so motor को speed maximum भनेको 1300 rpm र velocity 2 meter per second लाई लिएर चाहिँ तपाईलाई चाहिँ गियर बक्स को रेशियो चाहिँ कति राख्नु पर्छ भनेर सोधेको छ। Determine the torque and power provided by the motor when lifting the maximum weight at the maximum velocity. So त्यति बेला चाहिँ मोटरले कति टर्क र पावर प्रोवाइड गर्नुपर्छ। Calculate the torque and power provided by the motor when lowering the maximum weight at maximum velocity. भनेको एकचोटी maximum weight र maximum velocity लाई चाहिँ लिफ्ट गर्दाखेरि मोटरले कति टर्क र पावर लगाउनु पर्छ, अर्कोचोटी चाहिँ मिनिमम लगाउँदाखेरि कति लगाउनु पर्छ भनेर सोधेको छ। एकचोटी सर तपाईहरुले यो हेर्नु होला है त, यो त्यस्तो गाह्रो केही पनि छैन। सिम्पल मेकानिक्स युज गरेर हामीले अहिलेसम्म डिस्कसन गरेको फर्मुलाहरुबाट नै हामीले इजिली क्याल्कुलेट गर्न चाहिँ सक्छ है त। यो मैले पछि यदि कुनै दिन एक दिन आवश्यक पर्यो भने लाइभ डिस्कसन गरौँला। अब एक दिनको क्लास, अब नर्मली थ्योरीको सेक्सन चाहिँ हाम्रो सकिएको हो हैन। अब एक दिनको क्लास चाहिँ मैले त्यो जुन हाम्रो ल्याब फोकस्ड भएर म्याटल्याबको पनि र अलिअलि त्यो सर्किटहरुको पनि पावर इलेक्ट्रोनिक सर्किटहरुको पनि हामी डिस्कसन गर्छौं भनेको छौं। त्यो चाहिँ म अब सन्डे त तपाईहरुको भ्याक्सिनेसनले गर्दाखेरि चाहिँ सन्डे भ्याइदैन होला, त्यो हुनाले मन्डे ट्युजडेको टाइममा कुनै तपाईहरुको एसेसमेन्ट नभएको दिन पारेर चाहिँ एक दिन चाहिँ राखौँला। त्यो पछि अब थ्योरी क्लास चाहिँ विथ दिस हामीले थ्योरी क्लास चाहिँ सक्यौं है त। हजुर सर भोलि नै गर्दा हुँदैन? हजुरलाई टाइम के हो? भोलि म व्यस्त छु, त्यही भएर बाहिर निस्किनु छ, त्यही भएर ए हुन्छ सर। त्यसो भए भोलि मेरो टाइम नभएर हो कि। ओके सर, त्यसो भए त ठिक छ, मन्डे नै गर्नु पर्ला। ओके, सो सबैलाई बेस्ट विशेस, केयर पनि गर्नु होला, एक्जामको प्रिपरेसन गर्नु होला। बीचमा चाहिँ कुनै पनि बेला चाहिँ आवश्यक पर्यो भने हामी क्लास लिने या अरु खालको कोअर्डिनेसन त भइहाल्छ। स्टुडेन्टको एटेन्डेन्स एकदमै कम छ, किन हो त्यो चाहिँ अब मलाई पनि आइडिया भएन है, तपाईहरु किन कम भइराख्नु भएको अहिलेको टाइममा।